नमस्कार देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सूर्य विनायक भक्तपुरबाट त अहिले हामी देख्दैछौँ यो सूर्य विनायक समीप कलबर्ट निर्माणको काम र यतिले गर्दा पनि यहाँ एकदमै ट्राफिक जाम चाहिँ हुने गरेको छ। आजको यो भिडियोमा हामी सूर्य विनायक धुलिखेल सडक खण्डको पछिल्लो अपडेट चाहिँ लिएर उपस्थित भएका छौँ र सोही क्रममा अहिले हामी छौँ सूर्य विनायक भक्तपुरमा र सूर्य विनायक भक्तपुरको दृश्य हामीले देखिहाल्यौँ। एकदमै भिडभाड छ, एकदमै ट्राफिक जाम छ यो क्षेत्रमा र अब आजको भिडियोमा त्यो सूर्य विनायक धुलिखेल खण्ड लगभग एक महिनापछिको यो अन्तरालमा पछिल्लो अपडेट कस्तो छ, के कस्ता कामहरू भइरहेका छन् हामी देखाउँदै पुरै धुलिखेल बजार समय पुग्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाइ हेर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र जगाती भक्तपुरबाट अब हामी अगाडि बढ्दैछौँ र हामी देख्दैछौँ दायाँ बायाँ दुवैतर्फ चाहिँ यो पानी बग्ने नाला चाहिँ भर्खर भर्खर राखिएको छ र यसअघिको अपडेटमा यो नालाहरू यहाँ राखिएको थिएन र त्यो हिसाबले पनि अहिलेको यो चाहिँ यो क्षेत्रको चाहिँ यो प्रगति नै हो भन्नुपर्दछ। र हामी अगाडि जागती खोला समीप देख्दैछौँ, त्यहाँ अझै खनेर यो नालाहरू राख्ने काम अगाडि बढी नै रहेको छ। र यता पनि हामी हेर्दैछौँ यो नालाको ढक्कनहरू राख्ने काम भइरहेको छ र यता पनि देख्दैछौँ हामी नालामाथि चाहिँ सबै ढक्कनहरू थुपारेर चाहिँ राखिएको छ र उता साइड पनि त्यस्तै गरिएको छ र यो बिचको यो घर भने फत्काउन बाँकी छ र हामी अहिले बाचा मारी बस स्टप समीप आइसकेका छौँ र दृश्य यस्तो छ। र पछिल्लो हाम्रो अपडेट एक महिना अगाडिको अपडेट र अहिलेको अपडेटमा चाहिँ यति फरक पायौँ हामीले। सूर्य विनायकबाट बाचामारी बस स्टपसम्म आउँदा यो नालाहरू राखिएको र ढक्कन पनि अब राख्ने बेला भइसकेको हिसाबले चाहिँ काममा ठिकै अगाडि बढेको रहेछ भन्ने बुझ्नु पऱ्यो। र अब बाचामारीबाट हामी बाँसघारीबाट साँगातर्फ लाग्दैछौँ र आउँ हेरौँ त्यताको दृश्य कस्तो छ, कामले के कस्तो प्रगति लिएको छ त्यो पनि हेरिहालौँ। र हामी दायाँ साइडमा देख्दैछौँ यो नालाको लागि चाहिँ अहिले काम भइरहेको छ र साना साना कलबर्टहरू बनाउने काम पनि भइरहेका छन् र बाँसघारीमा चाहिँ लगभग बाटोले चाहिँ नमुना लिइसकेको छ तर अझै साइड साइडमा खनेर सब बेसहरू राख्ने काम अघि बढ्न बाँकी नै छ। त्यति मात्रै होइन, अझै यो माटोहरू राखेर कम्प्रेस गर्न पनि बाँकी नै छ। र बाँसघारीबाट हामी अब नलिन चोकतर्फ लाग्दैछौँ र यहाँको दृश्य यस्तो छ र दुवैतिर त्यो वाल सम्पन्न भइसकेको छ र यसरी माटो भर्ने काम भइरहेको छ र कम्प्रेसन गर्ने काम भइरहेको छ र हामी अब नलिन चोक क्षेत्रमा आइसकेका छौँ र यी घरहरू पनि अझै भत्किन बाँकी नै छन्। र अब नलिन चोकबाट हामी पलासे भक्तपुरमा आएका छौँ र पलासे भन्ने बित्तिकै अब साँगा लगभग हामी आइपुग्न लागिसकेका छौँ र पलासे भक्तपुरको दृश्य यस्तो छ, यहाँ अझै काम हुन धेरै नै बाँकी छ। र अब हामी साँगाको फेदीतिर आइसकेका छौँ र हामी देख्न सक्छौँ यता टेवा वालको काम अघि बढिरहेको छ, तल यो कलबर्ट बनाउने काम सम्पन्न भइसकेको छ र अगाडि देख्दैछौँ हामी यो हिल कटिङ भएर चाहिँ अब टेवा वाल लगाउने काम पनि अघि बढिरहेको छ र हामी देख्न सक्छौँ यो साँगाको फेदीमा यसरी चाहिँ माटो कटान गरिएको छ, एकदम लुज रक रहेको छ र यो रातो माटो ग्राभल माटोको मिश्रण भएको यो यस्तो भूबनोट हामी देख्न सक्छौँ र दायाँपट्टि हामी देख्न सक्छौँ यो टेवा वाल लगाइरहेको दृश्य र त्यसमाथि पनि क्याबिन जाली बनाएर चाहिँ ढुङ्गाहरू भर्ने काम अघि बढिरहेको छ र यता पनि देख्न सक्छौँ हामी टेवा वाल लगाएपछिको दृश्य। र यता पनि दृश्य हामी देख्न सक्छौँ हिल कटिङ भइरहेको यो साँगा क्षेत्रमा चाहिँ धमाधम काम अघि बढिरहेको छ र विशेष त हिल कटिङ गर्ने टेवा वाल लगाउने काम चाहिँ अघि बढिरहेको छ र यो पनि नयाँ साइट हामीले देख्यौँ यो साँगा भन्ज्याङमा र यो पनि पहिला भएको थिएन एक महिना अगाडि र अहिले भर्खरै हिल कटिङ गरेर टेवा वाल लगाउने खोजिएको छ यहाँ। र साँगाको झुलुङ्गे पुल पनि हामी देख्न सक्छौँ माथि र तल हामी यसरी देख्न सक्छौँ टेवा वालको दृश्यहरू, तलबाट चाहिँ ठुलै बेस बनाएर चाहिँ रडहरू बुनेर चाहिँ अगाडि चाहिँ मजाले ढलान गरेर नै टेवा वाल लगाइएको छ। र अब हामी भक्तपुर जिल्लालाई छोडेर
काभ्रे जिल्लामा चाहिँ प्रवेश गर्न लागेका छौँ र यो हो सागा भक्तपुर अब सागा काभ्रे। हामीलाई सर्वविदित छ यस सडक परियोजना अन्तर्गत दुई भागमा चाहिँ सडकलाई विभाजन गरेर काम अघि बढाइरहेको छ र दुईवटा ठेक्दारले छुट्टा छुट्टै यी दुईवटा ठेक्कामा चाहिँ काम गरिरहेको छ। पहिलो खण्ड अन्तर्गत सूर्य विनायकदेखि यही सागा भन्ज्याङ भइहाल्यो र दोस्रोमा चाहिँ सागाबाट धुलीखेल खण्ड रहेका छन् र यसरी दुवै खण्डमा चाहिँ अहिले काम अघि बढि नै रहेको छ। अब बर्खा पनि आउन आँटेको छ र बर्खामा पनि फाटोफुटो पानी नपरेको बेला चाहिँ यसरी त्यो वाल उठाउने अलिअलि माटो कटिङ गर्ने काम त भइ नै हाल्छ र मनसुन लाग्यो भन्दामा सधैँ पानी पर्ने त होइन, कामै पुरै ठप्प चाहिँ हुने भन्ने होइन, तर हो प्रतिकूल असर त भइहाल्छ। तर तैपनि बिचबिचमा ग्यापहरू हुन्छन्, आज ठुलो पानी पर्छ भोलि पर्दैन, पर्सि पर्दैन, फेरि निको पर्सि ठुलो पानी पर्छ र त्यही सिलसिलामा पनि काम चाहिँ अघि बढाउन सकिन्छ। र विशेष गरी खाल्डो खन्ने हिल कटिङका कामहरू चाहिँ त्यति गरिँदैन, तर कटिङ गरिसकेका ठाउँहरूमा टेवा वाल लगाउने र माटो सम्याउने कम्प्रेस गर्ने काम त भइ नै रहनेछ। र सागामा हामी देख्न सक्छौँ यो बायाँ साइडमा चाहिँ सडकलाई चाहिँ कम्प्रेस गरेर अब धन्न धन्नै अहिले हामी हिँड्न लागेको यो अरुणिक राजमार्गको यो सडकको लेभलमा ल्याउन लागिसकिएको छ र त्यसपछि भने बल्ल यहाँ चाहिँ कालोपत्रे गर्ने तयारी हुनेछ। र अहिलेको स्थितिमा हामी भन्न सक्छौँ कि यो बर्खा अगाडि चाहिँ यो कुनै पनि खण्डमा कालोपत्रे चाहिँ हुने छैन। र अहिले हामी आइसकेका छौँ महादेव खोला पुलमा र त्यस सडक खण्ड अन्तर्गत तिनवटा पुलहरू चाहिँ बनाउनु पर्ने हुन्छ सडक विस्तारसँगै, र पहिलो जागती खोला पुल, दोस्रो महादेव खोला पुल र तेस्रो छन् पुण्यमाता खोला पुल जुन बनेपा समीप छ, र यी तिन पुलहरू चाहिँ अब यो सडक विस्तारसँगै बनाउनु पर्ने हुन्छ र यी तिन पुलहरूको लागि भने छुट्टै ठेक्का लाग्नेछ। र अब हामी सागाबाट भैँसीपाटी काभ्रेमा चाहिँ प्रवेश गर्न लागेका छौँ र भैँसीपाटी काभ्रेको स्थिति यस्तो छ र यहाँ पनि दुवै साइडमा चाहिँ गहिरो गहिरो खोच बनाएर चाहिँ ठेवा वाल लगाएर चाहिँ नाला पनि राखेर अब सडक छेउछाउ चाहिँ माटो भरेर कम्प्रेस मात्रै गर्न बाँकी छ। र हामी यता पनि देख्न सक्छौँ यो भैँसेपाटी क्षेत्रमा यता पनि यो टेवा वाल माथि चाहिँ फेरि अर्को वालको लागि तारहरू बनिँदैछ, फलामहरू बनिँदैछ भनौँ, र यस्तो स्थिति छ यहाँ भैँसेपाटी काभ्रेको। र अब हामी जनागल क्षेत्रमा आइसकेका छौँ र जनागलको स्थिति पनि यस्तै छ, यहाँ पनि दुवैतिर टेवा वाल लगाइएको छ भने त्यहाँभन्दा अगाडिका कामहरू गरिएका छैनन्, यस्तो छ स्थिति। र जनागलबाट अब हामी पुल बजार क्षेत्रमा आइसकेका छौँ र पुल बजारबाट पुण्यमाता खोलाको पुल कटेपछि हामी बनेपा बजार प्रवेश गर्नेछौँ र बनेपा बजारमा काम के कस्तो भइरहेको छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र पछिल्लो समय हामी आउँदा चाहिँ बनेपा बजारको लगभग अन्तिम ठाउँतिर बुडोल समीप चाहिँ कामहरू सुरु भइसकेको थियो र त्यहाँ चाहिँ टेवा वाल लगाउने काम अघि बढिरहेको थियो र अहिले पहिलाको भन्दा काम के कस्तो प्रगति भएको छ त्यो पनि हेर्नेछौँ। र यो बनेपाको प्रवेशद्वार यो यतातिर भने अहिले काम देखेका छैनौँ हामीले, र हामी देख्न सक्छौँ अब चाहिँ कामले राम्रै प्रगति गरेको रहेछ बनेपामा पनि र लगभग बनेपा बजारको यो टुप्पोसम्म चाहिँ यहाँ टेवा वाल लगाउने काम चाहिँ धमाधम अघि बढि नै रहेको छ र यसले पनि एउटा अब बनेपा क्षेत्रमा पनि कामले चाहिँ तीव्रता लिएको हामीलाई महसुस भयो। र पहिला भने उता बुडोल एरियामा मात्रै काम भएको थियो, अहिले मध्य बनेपा बजारतिर पनि कामहरू देख्न थालिएको छ र हामी देख्न सक्छौँ दायाँ साइडतिर यसरी ढुङ्गाहरू थुपारिएको छ, टेवा वाल लगाइएको छ, यता पनि टेवा वाल लगाइएको छ र खुसी लाग्यो यता बनेपा क्षेत्रमा पनि अहिले कामलाई तीव्रता दिएको देखिँदा। र अब हामी बनेपा बजारलाई छोडेर बुडोलतर्फ लागेका छौँ र बुडोलबाट अब हामी अघि बढ्नेछौँ र धुलीखेल अब धेरै टाढा छैन, लगभग 4-5 किलोमिटर छ होला यहाँबाट, र धुलीखेलसम्मको स्थिति के छ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ बुडोल बनेपाको यो दायाँ साइडमा विशाल टेवा वाल लगाइएको छ र यस्तो खालको सडक चाहिँ बनेको छ अहिले, र यता कलभर्ट पनि बनाइएको छ र कलभर्टको साइडमा पनि अझै खन्न बाँकी नै छ। र समग्रमा भौतिक प्रगति यी दुवै खण्डलाई मिसाएर हेर्दा चाहिँ लगभग 35% जति
भएको चाहिँ हामीलाई महसुस भएको छ। त्यहाँभन्दा अगाडि चाहिँ खासै भएको छैन। हामी 28 किलो काभ्रेमा आइसकेका छौँ र 28 किलोबाट अब हामी उकालिँदै धुलिखेलतर्फ लाग्दैछौँ र त्यताको स्थिति के छ त्यो पनि हामी देखाउनेछौँ। र अब हामी धुलिखेल बजार आउन लाग्दाको दृश्य यस्तो छ र हामी 28 किलोबाट माथि उकालिँदैछौँ र स्थिति यस्तो छ। यहाँ पनि फाटोफुटो काम भएको छ र हामी देख्न सक्छौँ दायाँ बायाँ दुवैतिर चाहिँ टेवा लगाइसकिएको छ र कतिपय ठाउँमा चाहिँ अगाडि देख्न सक्छौँ मजाको यो ढुङ्गेनी वाल पनि लगाइएको छ र यस्तो स्थिति छ। लगभग धुलिखेल बजार हामी आइसकेका छौँ अहिले र स्थिति यस्तो छ। समग्रमा भन्नुपर्दा कामको स्थिति सन्तोषजनक छ। एकदम तीव्रता युद्ध गतिमा काम अघि बढेको महसुस चाहिँ हामीलाई भएको छैन यो खण्डमा कहिले पनि र अहिले चाहिँ काम सन्तोषजनक छ। यही हिसाबले काम अघि बढ्यो भनेकै समयमा काम सम्पन्न हुने पनि हामी प्रक्षेपण गर्न सक्छौँ भन्दै आजका लागि यहीँ धुलिखेल बजारबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।